ल सुरु गरौँ आज क्रिएटिङ फाइल इन नोटप्याड हैन चाहिँ नोटप्याडमा नोटप्याड फाइल कसरी बनाउने म भन्छु जस्तै सर आज निस्ते सिकाला पेज कति हो यो पेज नम्बर 15 है अब कसैमा कति होला त्यो थाहा छैन त्यो न्यू बुकमा चाहिँ अब 16 17 तिर होला 17 हो ल नोटप्याड फाइल चाहिँ कसरी बनाउने त्यो हेर्नु स्टार्ट बटनमा जाने फर्स्टमा अनि नोटप्याड भनेर सर्च गर्ने नोटप्याड भनेर आउँछ यता हैन अनि त्यसपछि यसो टेक्स्ट एडिटर चाहिँ आउँछ यसलाई ठुलो सानो पार्न मिल्छ हैन अब यिनीहरू चाहिँ अब यिनीहरूमा चाहिँ के लेख्नु मिल्छ यतातिर के लेखाएको छ त्यो लेख्नु मिल्छ यता जस अब यसमा भएको चिज लेखौँ त ल दिस इज ट्रायल डकुमेन्ट फर द प्र्याक्टिस भनेको छ नि एक दुई लाइन लेखाउनु यसको दिस इज अ ट्रायल डकुमेन्ट फर अ प्र्याक्टिस अनि माई नेम इज सुमन ल यति लेखिदिउँ होइन यति लेखेर अब सेभ गर्नु पऱ्यो भने चाहिँ के हो नि त भन्दाखेरि यति लेखेपछि फाइलमा गएर सेभ थिच्न सकिन्छ है कि त कन्ट्रोल एस पनि थिच्न मिल्छ यहाँ सर्टकटहरू दिएको छ के कुन सर्टकट छ भनेर दिएको छ है त्यसमा सेभको सर्टकट कन्ट्रोल एस अनि सेभ एजको सर्टकट कन्ट्रोल सिफ्ट एस है भन एक्सक्युज मी सर सर के तपाईले ओपीटी मा कम्प्युटरै पढाउने हो हैन ओपीटी नै हो ल त्यो छोड्दैन कुरा म पछि भन्नुलाई ल सेभ एज थिच्यो भने चाहिँ अब पहिल्यै भएको फाइललाई चाहिँ अर्को नामले सेभ गर्न छ भने चाहिँ कन्ट्रोल सिफ्ट एस थिच्ने सेभ एज गर्ने होइन अब मैले यो भर्खर बनाएको छ अब त्यो चिजलाई सेभ गर्न छ भने चाहिँ कन्ट्रोल एसमा थिचे पुग्छ है सेभ थिच्ने अनि पछि अब त्यसको नाम राख्नु पनि पर्छ है फेरि नाम नराखिकन सेभ गर्न खोज्यो भने सेभ हुँदैन अब जस्तै अब यसको नाम चाहिँ सुमनहरू राख्दैन यसको नाम चाहिँ मेटेर सुमनहरू राख्यो अनि सेभ थिच्यो अब हामीले कहाँ सेभ गरिरहेको छ डेस्कटपमा सेभ गरिरहेको छ भने डेस्कटपमा जान्छौँ अब कुनै अरू ठाउँमा सेभ गर्नु छ भने यहाँ लोकेसनहरू पनि सेभ गर्नु के अरे सेट गर्नु पनि सकिन्छ हामीले जस्तै डेस्कटपमै गरिदिउँ अहिलेको लागि यहाँ डेस्कटप छ अनि सेभ गर्यो अब डेस्कटपमा सेभ भयो कि भएन त्यो चेक गर्ने त ल जस्तै सुमनहरू मैले सेभ गरेको थिएँ यो छ अब यो डबल क्लिक गरेर हेऱ्यो भने त्यही चिज यता खुल्यो हैन अब त्यही हो यसमा गर्न सिकाएको त्यही मात्र छ खासै केही छैन अनि कन्ट्रोल बार छ यतापट्टि लेफ्ट साइडमा अनि टाइटल बार छ अनि टाइटल बारमा के टाइटल लेखाएको छ त्यो छ होइन जस्तै सुमन डट टीएक्सटी भन्ने टाइटल छ यसमा नोटप्याडमा अनि यसमा राइट साइडमा मिनिमाइज छ अनि म्याक्सिमाइज छ अनि क्लोज बटन छ हैन अब यिनीहरू दिएको छ अनि नोटप्याडको डकुमेन्ट विन्डो चाहिँ यसरी देखिन्छ हामीले अब सेभ गर्ने मैले भर्खर सिकाइसकेँ त्यो भइहाल्यो अनि मुभिङ अ फाइल हेरौँ अब यु क्यान मुभ अ फाइल फ्रम वान फोल्डर इन्टु अनदर फोल्डर फर मुभिङ द फोल्डर के त अब मुभिङ अ फाइल र फोल्डर एउटै प्रोसेस छ फाइल र फोल्डर मुभ गर्ने प्रोसेस चाहिँ पोइन्ट टु द फाइल ड्र्याग द फाइल पोइन्टेड अनि पोइन्ट टु द अदर फोल्डर वेयर इट इज मुभ रिलिज द माउस बटन होइन छ अब फाइल अर फोल्डर अब जस्तै यो टेक्स्ट फाइल भयो सुमन डट टीएक्सटी होइन अब यो फाइललाई चाहिँ मैले अब यो फोल्डरमा मुभ गर्नु पऱ्यो भने चाहिँ यहाँ ड्र्याग एन्ड ड्रप पनि गर्नु मिल्छ मुभ टु राजीव भनेर देखाएपछि अब मैले माउस रिलिज गर्ने बित्तिकै यो कहाँ जान्छ त यतातिर गइसक्यो सुमन भन्ने अनि फेरि ड्र्याग एन्ड ड्रप गऱ्यो भने ड्र्याग एन्ड ड्रप भन्नाले लेफ्ट क्लिक गरेर त्यसलाई तान्ने अनि पछि लेफ्ट क्लिक छोड्ने अनि यहाँतिरको चिज चाहिँ यहाँ गयो फेरि यहाँतिरको चिज यहाँ पनि ल्याउनु मिल्छ
त्यसै प्रोसेसले गर्न सकिन्छ अब अर्को ठाउँमा पनि राख्न सकिन्छ हामीले डाइरेक्ट पनि मुभ गर्न सकिन्छ अरू कपी गर्न सकिन्छ ल त्यो भयो कपिङ फाइलहरु फर कपिङ फाइल फ्रम वान डिस्क ड्राइभ टु अनदर डिस्क ड्राइभ सर हजुरको विन्डोज 10 हो विन्डोज 10 मेरो नि त्यही हो नि ल त्यही हो भने बधाई छ त्यसो ल फर कपिङ फाइल फ्रम वान डिस्क ड्राइभ इन्टु अनदर डिस्क ड्राइभ भनेको छ एउटा डिस्क ड्राइभबाट अर्को डिस्क ड्राइभमा चाहिँ कसरी कपी गर्ने र ल एक्टिभिटी 11 कपिङ फाइल भनेको छ अब फाइल कसरी कपी गर्ने अब अर्को ड्राइभमा भएको चिज अर्को ड्राइभमा कसरी कपी गर्ने भनेको छ ड्राइभहरू दुईटा छ जस्तै मेरो यसमा चाहिँ सी ड्राइभ र डी ड्राइभ छ है अब सी ड्राइभमा भएको चिज डी ड्राइभमा अरू डी ड्राइभमा भएको चिज सी ड्राइभमा कसरी कपी गर्ने भनेर चाहिँ कपी गर्नु पर्यो नि जस्तै अब यसमा ब्याकअप फाइलहरू के छ होइन जस्तै मेरो ब्याकअप फाइलहरू चाहिँ यसमा छ अब डकुमेन्ट्समा कुनै एउटा जस्तै डाउनलोड्सको कुनै एउटा फाइल जस्तै अब जुम भन्ने एउटा छ यो छ होइन यो कपी गर्नु पर्यो नि के अन्त राइट क्लिक गर्ने अनि कपी थिच्ने हैन अनि कपी थिचेपछि अब कहाँ गएर कपी गर्ने त अब जस्तै यो सी ड्राइभमा चाहिँ अब कपी गरिदिनु यहाँ सी ड्राइभमा राइट क्लिक गरेर पेस्ट थिच्यो भने चाहिँ अब यो सी ड्राइभमा चाहिँ यो एडमिनिस्ट्रेसन पर्मिसन मागेको छ अनि कन्टिन्यू गरिदियो नि यसलाई अनि कपी हुन्छ कपी भएर यहाँ है त अघिको फाइल चाहिँ यसमा कपी भयो त्यसमा नि छ यसमा नि हुन्छ जस्तै डाउनलोड्समा थियो त्यो अब यसमा नि छ त्यसमा नि छ कट गरे भए चाहिँ यसको चिज चाहिँ जान्छ है कट गरेको भए चाहिँ यसको चिज हराउँछ यसमा भएको चिज हराउँछ जुम यो समथिङ अनि यता राइट क्लिक गरेर पेस्ट थिच्यो भने चाहिँ अब रिप्लेस गर्ने अप्सन आउँछ यो हैन कन्टिन्यू थिच्दिने अब यो चाहिँ मुभ भयो हाम्रो जस्तै डाउनलोड्समा गएर हेर्दाखेरि यता छैन बुझ्यो यो कट गर्न मुभ भनेको चाहिँ कट हो कट गऱ्यो भने चाहिँ मुभ हुन्छ अनि कपी गऱ्यो भने चाहिँ के हुन्छ त्यो कपी हुन्छ अब मल्टिपल कपी गर्न मिल्छ यसको जस्तै यसमा कपी थिच्यो यसमा कपी थिचिसकेपछि अब मैले जहाँ पनि कपी गर्न सकिन्छ जस्तै यसमा पेस्ट गरेँ भने पेस्ट हुन्छ हैन अनि फेरि पेस्ट पनि गर्न मिल्छ यहाँतिर राइट क्लिक गरेर फेरि यतातिर डेस्कटपमा पनि पेस्ट गरेँ भने ल पेस्ट भयो अब जति पनि पेस्ट गर्न मिल्छ फेरि पेस्ट पनि गर्न मिल्छ रिप्लेस गर्ने कि अब कम्पेयर स्किप दिस फाइल गर्ने कि के गर्ने आफ्नो इच्छा अब डबल पऱ्यो भने चाहिँ स्किप दिस फाइल त्यस्तो आउँछ जस्तै पेस्ट गरेँ मैले हैन अब यो फाइललाई रिप्लेस गर्ने कि भनेर सोधेको छ यसले अनि स्किप गर्ने कि त्यो फाइललाई अब कपी नगरिकन यतिकै राख्ने कि अनि कम्पेयर पनि गर्नु मिल्छ कुनै चेन्ज छ कि छैन भनेर कम्पेयर पनि गर्नु मिल्छ है ल त्यो स्किप दिस फाइल गरौँ यसको अहिले चाहिँ यो मलाई चाहिँदैन यो डिलिट गर्ने डिलिट गर्नको लागि मैले के गर्ने भनेको थिएँ यसमा कि त सिधै यता रिसाइकल बिनमा हाले नि भयो अब कि त सिधै कहाँ हाल्न सकिन्छ त अब कि त सिधै सिफ्ट डिलिट पनि गर्न मिल्छ भनेको थिएँ सिफ्ट थिचेर डिलिट पनि थिच्न मिल्छ भनेको थिएँ अनि यस थिच्ने पर्मानेन्टली डिलिट हुन्छ है यस्तो गऱ्यो भने चाहिँ अब नआउने गरी डिलिट हुन्छ अब मलाई यो जुम भन्ने चाहिन्छ भने सोध्यो पर्मानेन्टली डिलिट गरिदिउँ यस हैन सिफ्ट र डिलिट थिच्ने किबोर्डमा त्यस्तो गऱ्यो भने पर्मानेन्टली डिलिट हुन्छ त्यस्तो गऱ्यो भने अब त्यो भइहाल्यो कपिङ फाइलको कुरा पनि सक्यो अनि कपिङ फाइल गर्दाखेरि चाहिँ यसको प्रोसेस चाहिँ अर्कै सिकाइरहेछ विथ द हेल्प अफ विन्डोज एक्सप्लोरर ओपन राइट फोल्डर फर द फाइल टु बी कपिड पोइन्ट टु द फाइल टु बी कपिड भनेको छ क्लिक अन एडिट मेनु अ लिस्ट अफ अप्सन विल बी डिस्प्लेड सेलेक्ट द अप्सन कपी नाउ ओपन द अनदर फोल्डर वेयर यु वान्ट टु कपी द फाइल क्लिक अन एडिट मेनु एन्ड पेस्ट द अप्सन भनेको छ त्यसै सेलेक्ट पेस्ट अप्सन भनेको छ तिनीहरूले विन्डोज एक्सप्लोरर भनेको यो हो है विन्डोज एक्सप्लोररमा गएर कुनै एउटा फाइल कपी गर्नु पर्यो भने चाहिँ यहाँतिर जस्तै होममा होला
जस्तै यो चिज चाहिँ कपी गर्नु पर्यो रे यो चिज कपी गर्नु पर्यो भने यसमा क्लिक गर्ने अनि पछि होममा गएर कपी गर्ने अब कुन चाहिँ फाइल फोल्डरमा गएर कपी गर्ने जस्तै अब ट्री भन्ने एउटा फोल्डर छ हैन अब यसमा जस्तै अब डेस्कटपमै हुन नि डेस्कटपमा गएर अब पेस्ट गर्नु पर्यो भने चाहिँ होममा गएर फेरि पेस्ट दिने अनि त्यो चिज चाहिँ यता आउँछ यता नै आउँछ यता नै आउँछ अन्त त्यो भइहाल्यो अब यो चिज चाहिँ यसरी पनि गर्न मिल्छ भनेको कपी पेस्ट गर्ने तरिका चाहिँ त्यसरी नि गर्न मिल्छ एउटा फाइल मात्र कपी गर्न पनि सकिन्छ अरू मल्टिपल फाइल्सहरू पनि कपी गर्न सकिन्छ यस्तै सेलेक्ट गरेर पनि गर्न सकिन्छ सेलेक्ट गरे कपी गरे अरू कन्ट्रोल सी तिर्न पनि मिल्छ कन्ट्रोल सी है कपीको सर्टकट अनि मुभको सर्टकट चाहिँ कन्ट्रोल एक्स हुन्छ अनि पेजको सर्टकट चाहिँ कन्ट्रोल भी फर भ्यान है त्यो चिज चाहिँ सम्झिनु पऱ्यो अनि कपी पेस्ट चाहिँ गर्न सकिन्छ यसरी कपिङ अफ फाइल्स भनेको छ अब फाइल्स कपी गर्ने भयो मैले भनिहालेँ अब स्टेप 1 select the folder with the help of Windows Explorer or click on my computer and select the right folder from where you want to copy these files भनेको छ अनि hold down the shift key and go on clicking on the files that are to be copied and select edit from the menu bar and choose copy options अब Windows 10 मा चाहिँ edit को सट्टा home छ है त्यो चाहिँ नजोगिने अब Windows 7 तिर मात्र छ के edit भन्ने अब now move the folder where you want to copy and select edit from the menu bar and choose paste option the files will be copied जस्तै मल्टिपल फाइल्सहरु कपी गर्नु पर्यो भने के गर्ने त यसको तरिकाले गर्ने भने चाहिँ बुकको तरिकाले गर्ने भने चाहिँ भन्दाखेरि जस्तै अब मल्टिपल फाइल्सहरु भन्नाले धेरैवटा फाइलहरु जस्तै अब यो फोटोहरु सबै होला सबै फोटोहरु छ चारवटा फोटो छ यसलाई कपी गर्नु पर्यो भने चाहिँ अब मेरो तरिकाले गर्ने भने चाहिँ राइट क्लिक गरेर कपी गर्नु पर्यो हैन अब उसको बुकको तरिकाले गर्ने भने सेलेक्ट गर्ने त्यसपछि होममा गएर कपी थिच्ने अनि कपी थिचेपछि अब कहाँ गएर पेस्ट गर्ने त यसलाई जस्तै अब कुनै दिस पीसीमा अब यसमै डाइरेक्ट पेस्ट गरिदिनु यसमै गएर पेस्ट थिच्न पनि मिल्यो कि त अब बुकको तरिकाले गर्ने भने होममा गएर पेस्ट दिने त्यो चिज चाहिँ यता कपी पेस्ट भयो अब यो चाहिँदैन मलाई भने चाहिँ शिफ्ट डिलिट थिच्दिनु सक्यो यसको कुरा सक्यो अब डिलिटिङ अफ फाइल भनेको छ डिलिट मैले भर्खर गरिसकेँ लिस्ट अब स्टेप 1 मा चाहिँ लिस्ट द फाइल विथ द हेल्प अफ विन्डोज एक्सप्लोरर पोइन्ट टु द फाइल भनेको छ अनि नाउ क्लिक अन राइट माउस बटन द फलोइङ डायलग बक्स एपियर्स क्लिक select delete option from the menu the file selected will be deleted भनेको छ जस्तै अब डिलिट गर्नु पर्यो भने चाहिँ के गर्ने त भन्दाखेरि पहिला सरी यो अप्सनहरु देखाइदियो के आउँछ भनेर यस्तो ड्रप डाउन मेन्यु चाहिँ एपियर हुन्छ है फोल्डर डिलिट गर्नु छ भने अब फोल्डर टु बी डिलिटेड यो छ अरे भने चाहिँ यसमा राइट क्लिक गरेको छ है राइट क्लिक गर्दाखेरि यस्तो अप्सनहरु आउँछ विन्डोज 10 मा नि आउँछ यो विन्डोज एक्सपी जस्तै होला एक्सपी को पालाको होला अब त्यस्तै अदर फोल्डरहरु छ अरु फोल्डरहरु पनि छ तर त्यो अरु फोल्डर चाहिँ डिलिट गर्नु छैन अब त्यसलाई राइट क्लिक गरेको छ भने यो सेलेक्टेड यसरी नीलोमा देखाउँछ है अनि क्लिक अन डिलिट अप्सन गरेपछि चाहिँ त्यो डिलिट हुन्छ जस्तै अब यो फाइल चाहिँ मलाई चाहिँदैन हैन यो कपी गरेको थिएँ मैले अब राइट क्लिक गरे भने यतिका धेरै अप्सन आउँछ अब यहाँतिर यत्रो धेरै अप्सन त चाहिँदैन हामीलाई अब डिलिट अप्सन खोज्ने अब डिलिट अप्सन कहाँ छ यहाँ छ हैन अब यहाँतिर डिलिट अप्सन थिचेपछि चाहिँ राइट क्लिक गरेर राइट क्लिक गर्ने बित्तिकै यहाँ हाइलाइट भइसक्यो हाइलाइट भइसक्यो अनि यसमा डिलिट अप्सन थिचेपछि चाहिँ के हुन्छ त डिलिट हुन्छ अब डिलिट भएको चिज कहाँ गएर बस्छ अरे रिसाइकल बिनमा गएर बस्छ है यो चिज चाहिँ अब रिसाइकल बिनबाट नै हामीलाई चाहिँदैन भने चाहिँ डिलिट गर्ने अनि फेरि चाहिन्छ भने चाहिँ अब रिस्टोर गर्ने रिस्टोर गरे भने चाहिँ अब कहिलेकाहीँ अब झुकेर डिलिट भयो भने चाहिँ रिस्टोर गर्न सकिन्छ है रिस्टोर भनेको चाहिँ जहाँबाट डिलिट गरेको त्यही ल्याउने काम हो जस्तै रिस्टोर गर्नु पर्यो नि ल त्यसरी रिस्टोर भयो रिसाइकल बिनबाट गायब भयो अब यो चिज चाहिँ फेरि त्यतै आयो अब यसमा शिफ्ट डिलिट थिच्यो भने चाहिँ
रिसाइकल बिनमा बस्दैन है रिसाइकल बिन खाली नै छ ल त्यो मैले अस्ति पनि भन्छु हिजो के अस्ति पनि भन्छु हैन अब त्यस्तै डिलिटिङ अ ग्रुप अफ फाइल्स अब ग्रुप अफ फाइल्स डिलिट गर्ने प्रोसेस पनि सेम हो त्यही सेलेक्सन गर्नुपर्ने गर्नु पर्यो फाइलहरूको त्यही अनि त्यसपछि ग्रुप अफ फाइल्स पनि डिलिट गर्न सकिन्छ हामी फर डिलिटिङ ग्रुप अफ फाइल्स एक्टिभिटी 14 डिलिटिङ ग्रुप अफ फाइल्स भनेको छ स्टेपहरू के दिएको छ त स्टेप 1 मा सेलेक्ट द राइट फोल्डर विथ द हेल्प अफ विन्डोज एक्सप्लोरर भनेको यो भन्छ मैले हैन विन्डोज एक्सप्लोरर भनेको दिस पीसी पनि राख्न सकिन्छ यिनीहरुमा एक्सप्लोर गर्ने भनेको विन्डोजमा के छ त अब हाम्रो फाइलहरु के छ त्यो एक्सप्लोर गर्ने एक्सप्लोर भनेको खोज्ने चाहिने फाइलहरु डिलिट गर्ने फाइलहरु खोज्ने फर्स्टमा अनि सेलेक्ट द ग्रुप अफ फाइल्स चाहिँ सेलेक्ट गर्ने होल्ड डाउन द शिफ्ट की एन्ड गो अन पोइन्टिङ द क्लिकिङ द फाइल्स भनेको चाहिँ क्लिक अन फाइल मेनु एन्ड सेलेक्ट डिलिट अप्सन द फाइल्स विल बी डिलिटेड भनेको छ त्यस्तै अब शिफ्ट की थिचेर नि डिलिट गर्न सकिन्छ शिफ्ट की थिचेर चाहिँ सेलेक्सन गर्न सकिन्छ भनौँ न जस्तै कुनै कसरी कपी गर्दैन कुनै चीजहरु जस्तै यिनीहरु छ अरे यिनीहरु मैले कपी गरिदिन्छु पहिले सुरु डिलिट गर्नको लागि चाहिन्छ त्यही भएर यो कपी गर्दै यहाँतिर ल्याएर पेस्ट गर्दै ल यो चीज चाहिँ अब मलाई चाहिदैन रे भने चाहिँ अब कहाँदेखि कहाँसम्म चाहिदैन त्यो शिफ्ट थिचेर गर्ने शिफ्ट थिच्ने किबोर्डमा अनि यहाँबाट यो शिफ्ट थिचेर अब यहाँसम्म चाहिदैन भने चाहिँ यहाँबाट एक रो गर्दैन यहाँबाट यहाँसम्म चाहिँदैन भने चाहिँ शिफ्ट थिचेर गर्न सकिन्छ अनि कन्ट्रोल थिचेर अब डिसेलेक्ट पनि गर्न मिल्छ हामीले अब चाहिने फाइल छ भने चाहिँ अनि यिनीहरू पनि चाहिने फाइलहरू पनि सेलेक्ट भइरहेछ अब त्यसरी गर्नुभन्दा यसरी गर्न सजिलो हुन्छ किन कहिलेकाहीँ त्यो चुकेर डिलिट भन्नु हुन पनि सक्छ त्यसरी गर्ने भने चाहिँ जस्तै अब यसलाई एउटा फोल्डर बनाएर राख्दैन अनि ठिक हुन्छ ल अब यो चिजमा चाहिँ अब शिफ्ट थिचेर गर्न सकिन्छ शिफ्ट थिचेँ मैले अनि कहाँबाट कहाँसम्म गर्नु छ डिलिट भने चाहिँ जस्तै यहाँबाट फर्स्टदेखि यहाँसम्म चाहिन्छ भने चाहिँ शिफ्ट थिचेर गऱ्यो भने चाहिँ एक क्लिकमै यसरी सेलेक्ट हुन्छ लेफ्ट बटन थिच्यो भने नि हुन्छ त लेफ्ट बटन थिच्ने हो लेफ्ट बटनमा यसरी सेलेक्ट गर्ने भयो हैन अब सबै एकैचोटि गर्ने भने चाहिँ अब फर्स्टदेखि लास्टसम्म कुनै बेला चाहिँ अब धेरैवटा हजारौँवटा फोटो छ अरे भने चाहिँ अब कन्ट्रोल ए पनि गर्न मिल्यो सबै सेलेक्ट गर्नु छैन भने चाहिँ अब यहाँबाट यहाँसम्म मात्र सेलेक्ट गर्नु छ भने 20वटा फोटो सेलेक्ट गर्नु छ भने चाहिँ यहाँबाट यहाँसम्म मात्र गर्नु छ भने चाहिँ शिफ्ट थिचेर गर्न सकिन्छ शिफ्ट थिच्ने अनि यहाँसम्म अनि शिफ्ट चाहिँ रिलिज गरिदिने अनि त्यसपछि डिलिट अप्सन थिच्ने राइट क्लिक गरेर डिलिट अप्सन थिचिदिने कि त किबोर्डमा डिलिट थिच्दैन हुन्छ डिलिट अप्सन थिचिदिने अब यो चाहिँदैन हामीले हैन त्यही भएर अनि रिसाइकल बिनमा जान्छ यो चिज चाहिँ अनि यसमा पनि डिलिट गरिदिने किबोर्डमा अनि इन्टर थिचिदिने यस गरिदिने हैन त्यसपछि यसको काम चाहिँ सकियो डिलिट गर्यो हामीले डिलिट चाहिँ भयो अब फर्मेटिङ अफ फ्लपी डिस्क भनेको छ अब फ्लपी डिस्क कसरी फर्मेट गर्ने भनेर सिकाएको छ अब फ्लपी डिस्क भन्ने त अहिले छैन हाम्रो हैन फ्लपी डिस्क बाहेक अब हामीले के युज गर्छ त पेन ड्राइभ युज गर्छ मेमोरी कार्ड युज गर्छौँ अब त्यो चिज चाहिँ फर्मेट कसरी गर्ने त्यो चाहिँ म भनिदिन्छु जस्तै मसँग एउटा पेन ड्राइभ छ एकछिन गरिदिनु कसरी गर्ने भनेर जस्तै यसमा मेरो दिस पीसीमा के छ त सी ड्राइभ र डी ड्राइभ छ हैन अब मैले एउटा पेन ड्राइभ हालेर माने पेन ड्राइभ मैले हालेँ हैन अब यसमा इम्पोर्टेन्ट फाइल त्यसरी एकछिन यो इजेक्ट गर्ने पेन ड्राइभ हैन
ल जस्तै यो चाहिँ नचाहिने चिज रहेछ ल यो यिनीहरू अपरेटिङ सिस्टम फाइल नै हो होइन त त्यही पनि ल ठिकै छ यो चिज चाहिँ मैले डिलिट गर्नु पऱ्यो अरे यसमा यसलाई चाहिँ मैले फर्मेट गर्नु पऱ्यो भने चाहिँ कसरी गर्ने यो ड्राइभलाई यो खाली नै छ होइन यसमा के पनि छैन त्यही भएर यो फर्मेट गर्न मिल्छ हामीले त्यो फर्मेट गर्नको लागि चाहिँ राइट क्लिक गर्ने अनि फर्मेट अप्सन छ यता है फर्मेट अप्सन छ त्यो फर्मेट अप्सन थिच्ने अब यो पेन ड्राइभ हो त्यसैले यसलाई चाहिँ FAT32 मा फर्मेट गर्ने FAT32 एक्सप्याट NTFS यो तिनटै फर्मेटमा यो फर्मेट गर्न मिल्छ मिल्न चाहिँ तर विन्डोजले सपोर्ट गर्ने फर्मेट चाहिँ NTFS हो अनि यो विन्डोज राख्नु छ भने चाहिँ NTFS राख्ने यो फास्ट पनि हुन्छ अलिकति अनि FAT32 भनेको चाहिँ अरू अपरेटिङ सिस्टम जस्तै एन्ड्रोइडहरू कम्प्युटरमा राख्नु छ भने चाहिँ FAT32 मा राखिन्छ अनि अरू यो FAT32 चाहिँ यो NTFS भन्दा धेरै स्लो हुन्छ एक्सप्याट भनेको चाहिँ यो NTFS को बराबरीमै हुन्छ तर एक्सप्याट धेरै जसोमा चल्दैन अनि FAT32 चाहिँ चल्छ धेरै जसोमा अनि NTFS पनि चल्छ ल यो FAT32 मै डिफल्ट राखिदिउँ अनि यो एलोकेसन साइज भनेको छ एलोकेसन साइज भनेको चाहिँ यो कतिसम्मको राख्न मिल्छ कतिसम्मको सानो फाइल राख्न मिल्छ भनेर देखाएको छ 4096 बाइटसम्मको सानो राख्न मिल्ने पनि छ अब 8192 बाइट्स अहिलेको फाइलहरू धेरै अब 1 KB त्यस्तो फाइल त हुँदैन होइन अब त्यही भएर म यो 4096 बाइट्स सेलेक्ट गरौँ होइन जति सेलेक्ट गर्न नि मिल्छ 64 KB को 64 KB को अब के नै फाइलहरू अहिले होइन त्योभन्दा नि सानो यिनीहरू बाइट्स भनेको चाहिँ त्यो KB भन्दा नि सानो अब यति गरिदिउँ ल 8192 नै गरिदिउँ अर अब केही थाहा भएन भने यसलाई रिस्टोर डिभाइस डिफल्ट पनि गरेर अब भोल्युम लेभल लेख्न सकिन्छ हामीले जस्तै USB ड्राइभ यस देखाएर छ नि अब यसको नाम अब मैले चेन्ज पनि गर्न सकिन्छ जस्तै मेरो नाम राख्दैन यो राखेँ होइन अब क्विक फर्मेट गर्ने कि के गर्ने त्यो चेकमा लाउन सकिन्छ चेकबक्समा अनि स्टार्ट थिच्दिने अनि यो यसले वार्निङ दिन्छ यसमा केही फाइल छ भने चाहिँ सबै इरेज हुन्छ भनेर भनेको छ है वार्निङ फर्मेटिङ विल इरेज अल द डाटा इन द डिस्क टु फर्मेट द डिस्क क्लिक ओके टु क्विट क्यान्सल अब हामीले क्यान्सल पनि गर्न मिल्छ फर्मेट गर्नु छैन भने क्यान्सल गर्ने अब फर्मेट गर्नु नै छ भने ओके थिच्दिउँ मैले ओके थिच्दिउँ अनि यता स्टार्ट हुन्छ अब एकछिन टाइम लाग्छ ल यो फर्मेट भयो फर्मेट कम्प्लिट भनेर देखाउँछ यो यस भन्ने फर्मेट भइसक्यो यो ड्राइभ यस चाहिँ अनि ओके थिच्ने सक्यो अनि यो क्लोज गरिदिने अर यो क्लोज बटन थिच्दैन हुन्छ यो थिच्दैन हुन्छ ल यो चिजमा अघि नै के थियो लस्ट समथिङ थियो होइन यो यसको प्रोपर्टिज हेर्ने भने चाहिँ यो FAT32 मा चाहिँ फर्मेटेड छ अनि यो पनि प्रोपर्टिज हेर्ने भने यो पनि FAT32 मा फर्मेटेड छ यो विन्डोजको फाइलहरू भएको यो ड्राइभ चाहिँ NTFS मा फर्मेट हुन्छ अरे फाइल सिस्टम NTFS है अब यसको फाइल सिस्टम हेर्ने भने FAT32 छ यो यिनीहरू चाहिँ FAT32 NTFS भनेको चाहिँ फाइलको सिस्टम हो अनि विन्डोजहरू बस्ने चाहिँ फाइल चाहिँ NTFS मै मात्र हुन्छ है ल त्यो कुरा भयो सिडिङ लाग्यो सिडिङ लागेको छ ल फर्मेटिङ अफ फ्लपी डिस्कको कुरा सक्यो हाम्रो अब के छ त्यो हेरौँ यसमा पिक्चरमा अब फ्लपी डिस्क चाहिँ 3.5 इन्च फ्लपी डिस्क चाहिँ राखेको छ यसमा पहिला अनि यसमा राइट क्लिक गऱ्यो भने यहाँ फर्मेट अप्सन आएको छ अनि फर्मेट अप्सन थिचेपछि यस्तो फर्मेटको डायलग बक्स खोलेको छ यसले अब पहिला चाहिँ यस्तो खालको देखिन्थ्यो यसको क्यापेसिटी चाहिँ 1.44 MB को रहेछ त्यो फ्लपी ड्राइभको अनि क्विक फर्मेट गर्ने कि फुल फर्मेट गर्ने कि त्यो सेलेक्ट गर्न मिल्थ्यो रेडियो बटनहरू अनि कपी फाइल सिस्टम फाइल्स ओन्ली भनेको छ कपी सिस्टम फाइल्स ओन्ली अनि लेबल राख्न मिल्थ्यो होइन गरे जस्तै लेबल राख्न मिल्थ्यो अनि अघिको लेबल मैले देखाएन होइन ल यो जस्तै अब
अबको लेभलमा मैले के चेन्ज गरेको थिएँ त यसमा युएसबी ड्राइभ समथिङ आइरहेको थियो राजीव भनेर आएको थियो है त्यो मैले चेन्ज गरेको देखाइछु याद छ भनेर आएको छ अनि यिनीहरू चाहिँ के त स्टार्ट बटन फर क्लिक स्टार्ट बटन फर फर्मेटिङ डिस्क भनेर चाहिँ स्टार्ट बटन अघि पनि आएको थियो राइट क्लिक गर्दाखेरि अनि फुलमा सेलेक्ट गर्ने पहिला चाहिँ फुल भनेर सेलेक्ट गर्नु पर्थ्यो अहिले डाइरेक्टली फर्मेट मात्र थिच्दा पनि पुग्छ ल फर्मेटिङ डिस्कको यो छ अप्सनहरू चाहिँ यसको तरिका चाहिँ इन्सर्ट डिस्क इन ड्राइभ ए भनेर छ ड्राइभ एमा चाहिँ डिस्क अब फ्लपी डिस्कहरू चाहिँ ड्राइभ ए बीमा बस्छ है अनि ड्राइभ ए र बी देखाउँछ भनेको अनि विन्डोजमा चाहिँ CDEFGदेखि सुरु हुन्छ सीदेखि सुरु हुन्छ विन्डोजमा अब केही पेन ड्राइभहरू त्यस्तो राख्यो भने चाहिँ जस्तै पेन ड्राइभमा के देखाइरहेछ जी देखाइरहेछ यस देखाइरहेछ होइन अब यसमा CDE फाइल ई भन्ने फोल्डर चाहिँ अब फोल्डर अर ड्राइभ चाहिँ देखाएको छैन किनकि हिडन छ त्यो अब डिस्क म्यानेजमेन्टमा गएर हेर्नु मिल्छ है डिस्क म्यानेजमेन्टमा गएर हेर्नु मिल्छ त्यो चिज चाहिँ अब के ड्राइभ छ यहाँ सबै देखाएर हुन्छ जस्तै यो छ ड्राइभ CD अनि ई ड्राइभ पनि छ अनि यफ ड्राइभ पनि छ यसमै 4 थरी ड्राइभ बनेर बसेको छ अनि यो चाहिँ जी छ हाम्रो पेन ड्राइभ अनि यफ छ पेन ड्राइभ यसमा गएर पनि यसमा पनि फर्मेट अप्सन छ है राइट क्लिक गरेर फर्मेट अप्सन थिच्न सकिन्छ अब तिमीहरूले गऱ्यो भने चाहिँ यो माथिको चिजहरू सी ड्राइभ चाहिँ यसरी फर्मेट थिच्न चाहिँ भएन है फर्मेट थिच्यो अर डिलिट गऱ्यो भने चाहिँ यसको तिमीहरूको विन्डो चाहिँ गायब हुन्छ चल्दैन त्यस्तो चाहिँ काम नगर्ने है अब त्यो भयो ल यसमा के दिएछ स्टेपहरू पढाउनु त इन्सर्ट डिस्क इन ड्राइभ ए भनेर चाहिँ ड्राइभ एमा अर ड्राइभ डी सी जेमा पनि हामीले इन्सर्ट गर्न सकिन्छ अब युएसबी छिराउने बित्तिकै के हुन्छ त त्यसमा डिटेक्ट भइहाल्छ कुन चाहिँ ड्राइभ छ भनेर जस्तै यसमा ड्राइभ के थियो त यसमा ड्राइभ जी र यस चाहिँ पेन ड्राइभको ड्राइभ देखाएको छ यो जी लेखेको छ यस लेखेको छ यो सी र डी चाहिँ हार्ड डिस्कको हो हार्ड डिस्क एसएसडीको अनि क्लिक अन माई कम्प्युटर अन द डेस्कटप भनेर चाहिँ माई कम्प्युटरमा जाने रे ल फर्स्ट स्टेपदेखि हेरौँ त गर्दै जाउँ हेर्दै पनि जाउँ यो क्लोज गरिदिउँ फर्स्टमा इन्सर्ट गर्ने इन्सर्ट गरिसकेको छ मेरो पेन ड्राइभ होइन अनि क्लिक अन माई कम्प्युटर अन द डेस्कटप भनेर चाहिँ डेस्कटपमा गएर माई कम्प्युटर जाने र दिस पिसीमा जाने होइन अनि त्यसपछि के गर्ने त के गर्ने भनेर चाहिँ यसमा अनि पोजिसन द माउस पोइन्टेड टु द फ्लपी ड्राइभ भनेर चाहिँ फ्लपी ड्राइभ त छैन अब पेन ड्राइभ छ पोजिसन गरेर चाहिँ अनि क्लिक अन राइट बटन अफ द माउस भनेर चाहिँ अब पोजिसन गरेर राइट बटन अफ द माउस थिच अरे अब कुन चाहिँ चिज फर्मेट गर्ने छ त्यो राइट क्लिक गर्ने अनि फर्मेट अप्सन थिच्ने भनेर चाहिँ राइट क्लिक गऱ्यो त्यसपछि you will see the dialog box as given in figure 1.13 1.13 मा त्यही ड्रप लिस्ट देखाएको छ select format option त्यसमा format option select गर्ने as you select the format option from the menu you will be greeted in the new dialog box in the figure 1.14 भनेको छ यो format option थिचेपछि के हुन्छ त यतातिर जस्तै राइट क्लिक गरेर format option थिचेपछि dialog box आयो यो formatको अनि यसमा धेरै चिज सेलेक्ट गर्न मिल्छ भनेको थिएँ मैले अघि भयो भने अनि लेबल पनि गर्न मिल्छ अरू चिजहरू यसमा टाइटल अर्को पनि राख्न सकिन्छ अर यतिकै छोड्न पनि सकिन्छ स्टार्ट थिच्ने बित्तिकै त्यो स्टार्ट हुन्छ फर्मेटिङ स्टार्ट हुन्छ फर्मेट गऱ्यो भने चाहिँ सबै चिजहरू डिलिट हुन्छ है यसको ल त्यस्तै सेलेक्ट द रेडियो बटन एज रिक्वायर्ड एन्ड क्लिक अन स्टार्ट बटन अब त्यो चाहिने जस्तो रेडियो बटन अर चेकमार्कलाई चाहिँ स्टार्ट बटनमा थिचेपछि चाहिँ हाम्रो त्यो ड्राइभ चाहिँ फर्मेट हुन्छ द कम्प्युटर बिगिन्स टु फर्मेट द डिस्क ड्राइभ ए एन्ड डिस्प्लेज द स्ट्याटस रिपोर्ट अल्सो स्ट्याटस रिपोर्ट पनि देखाइदिन्छ त्यसले जस्तै यही चिज फेरि एकचोटि गरिदिउँ अब यो चिज स्टार्ट गऱ्यो भने के हुन्छ त अब वार्निङ दिन्छ ओके थिच्यो भने फर्मेट हुन्छ सर आज हामीले एक्सरसाइज गर्न भ्याउँदैन है एक्सरसाइज गर्न भ्याउँदैन होला
ल ठिकै छ यो सकाइदियो आजको लागि चाहिँ सर लेसन चाहिँ भ्याउँछु बरु लेसन चाहिँ सकाइदियो अब 2-3 मिनट बाँकी छ अब कपिङ फाइल्स फ्रम सी टु फ्लपी डिस्क सी इन्टु फ्लपी डिस्क भनेको छ अब सी कपिङ फाइल्स फ्रम सी इन्टु फ्लपी डिस्क भनेको छ सीमा भएको चिज चाहिँ फ्लपी डिस्कमा कसरी कपी गर्ने त अब के प्रोसेस सर लास्ट प्लेट नि हजुरकै हैन लास्ट पेज होला आज के छ अप्सन म्याथ हो सर ठिकै छ अब एक्टिभिटी 16 कपिङ आज फाइल्स पनि भिडियो हेर्ने हो कि हजुरले नि पढाउने हो नहेर्छु अहिले स्टेप 1 मा explore the folder and select the files to be copied from the hard disk and step 2 ma click on edit menu and select copy option from the press Ctrl C or press Ctrl C. Now select the destination by opening a disk in the tree structure and select once again edit menu after opening the disk, then click on paste option or Ctrl P भनेको अब कपी कसरी गर्ने त्यो मैले भन्छु यसो तै पनि हेरौँ जस्तै अब सी ड्राइभ अर डी ड्राइभमा सी ड्राइभमा भएको चिज केही कपी गरौँ न जस्तै टेम्पमा भएको फोल्डर भनौँ ल जस्तै यो एपिके भन्ने फोल्डर चाहिँ कपी गर्नु राइट क्लिक गरौँ कपी गरौँ अर कन्ट्रोल सी पनि गर्नु मिल्छ अनि सी ड्राइभमा भएको चिज चाहिँ अघिको एउटा के थियो युएसबीएसमा चाहिँ सेभ गरिदिनु ल यसमा गएर यसमा डबल क्लिक गर्ने अर डबल क्लिक गर्न नआए चाहिँ राइट क्लिक गरेर ओपन पनि गर्नु मिल्छ अनि यसमा गएर पेस्ट पनि थिच्न मिल्यो कि त कन्ट्रोल भी पनि थिच्न मिल्यो अनि ल एपिके भन्ने चाहिँ यसमा आयो अघि थिएन यसमा आयो यो एम्प्टी फोल्डर रहेछ यो हामीले चाहिने डिलिट गर्छु सिफ्ट डिलिट थिचेको है मैले ल त्यो भइहाल्यो अनि नोटमा के लेखाएको छ त्यसमा copying file from floppy disk into the folder of the hard disk is the same procedure as discussed above. Similarly, you can copy multiple files into the hard disk or pen drive also. Our hard disk pen drive जेमा राख्ने प्रोसेस पनि सेम हो यो कपी गर्ने प्रोसेस मुभ गर्ने प्रोसेस जुनसुकै ड्राइभमा राख्नलाई पनि सेम नै प्रोसेस हो भने चाहिँ अनि त्यसै कपिङ फाइल्स फ्रम फ्लपी डिस्क टु ड्राइभ सी यो पनि सेम हो यो भनिराख्नै परेन यो कपिङ फाइल्स फ्रम फ्लपी डिस्क टु अनदर ड्राइभ इज द सेम प्रोसिडर द्याट यु डिड वाइल कपिङ फाइल फ्रम हार्ड डिस्क इन्टु द फ्लपी डिस्क अब जुन चिज पनि यसमा देखाइहाल्छ यो डिस पिसीमा देखाइहाल्छ होइन अब जुनसुकै ड्राइभमा छिरेर जहाँसुकै पनि कपी गर्न सकियो इभन डकुमेन्ट्स डाउनलोड्स यिनीहरू खोलेर पनि कपी पेस्ट गर्न सकिन्छ है अब जहाँ कपी गर्न चाह्यो त्यहाँ कपी गर्न सकिन्छ यति हो ल यो हाम्रो च्याप्टर चाहिँ सक्यो यो फुल फर्म चाहिँ GUI भनेको चाहिँ ग्राफिक युजर इन्टरफेस अनि CUI भनेको चाहिँ क्यारेक्टर युजर इन्टरफेस यसको बारेमा मैले डिस्कस गरिसकेको छु यो विन्डोज चाहिँ ग्राफिक युजर इन्टरफेस अपरेटिङ सिस्टम हो भनेको छ आइकनको मद्दतबाट चल्छ यो आइकन अनि पिक्चरहरूको मद्दतबाट चाहिँ यो विन्डोज चाहिँ चल्छ है विन्डोज अपरेटिङ सिस्टम यो टाइप हियर टु सर्च के यताउति त्यो भर्याङ जस्तो चाहिँ के हो कहाँनिर यो यो हेलो सर यो विन्डोज 10 मा हुन्छ ए विन्डोज 10 मा हुन्छ यो सिस्टम नै सेटिङ्सको सर्च गर्ने हो के यो ल्याउन पनि मिल्छ हटाउन पनि मिल्छ यहाँतिर राइट क्लिक गरेर यहाँतिर हुन्छ यो यिनीहरू सर्चमा हो क्या ओके सर ल हिडन गऱ्यो भने यो गायब भयो हैन अनि सर्चमा गएर यो सर्च आइकन मात्र गऱ्यो भने यहाँतिर यस्तो मात्र आउँछ हैन टाइप गर्ने अनि मैले राखिरहेको चाहिँ पढेको सर्च बक्स यो यति हो ल यो यति नै गरौँ के छ भने सोधेपछि अनि क्यारेक्टर युजर इन्टरफेस भने मैले देखाएको थियो कमान्ड लाइन भनेको थियो CMD थिचेन चाहिँ आउँछ यसमा चाहिँ लेखेरै काम गर्नुपर्छ भनेको थियो जस्तै MD CD यिनीहरू चाहिँ मैले अस्ति भर्खर सिकाएको थिएँ ल त्यो छोड्दे एक्जिट कमान्ड मात्र हेरौँ एक्जिट इन्टर थिचेन त्यो एक्जिट आज चाहिँ यति नै गरौँ अब नेक्स्ट टाइम मलाई होस्ट बनाउनु न सर मलाई होस्ट दिनु न एकचोटी ल नेक्स्ट टाइम चाहिँ यो के हो नि त हामीले हेलो सर चाहिँ गरौँ है सर मलाई होस्ट दिनु न सर बाइ
ओके क्लास छैन सर अब सर दिन्न छ सर एकचोटि। अँ, दिन्न एकचोटि। सर छ नि। ल ल सर अब हो सर खोइ हुन्छ कि हुँदैन थाहा छैन सर। किन के हो सर, के होस् क्लास दिन्न। आज सर होस्। सर हिजो नि भएन। ए